देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरिपाहि विश्वम् तमेश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 7 गते मंगलबार। कति बेला जीवनका ती उकाली र ओरालीहरू स्मरण गर्दै जब म 2023 भाद्र 7 गते मंगलबार बिहान 6:35 त्यो पाल्पाको मियलधारा जहाँ नारायण थान मन्दिरका घन्टीहरू र त्यो टुडी खेलमा जुन फौजी सेनाहरूका बुटहरूका आवाजहरू अनि त्यो भदौरे घाम र बादलको लुकमारी अनि त्यो पाल्पाको माडी फाँट। कति बेला मैले मेरा 57औं जन्म जयन्तीको यस उत्सवमा मैले मेरो अतीतका पाइलाहरूलाई स्मरण गर्ने गर्छु, किनकि मैले त एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर निक्लिएको थिएँ। तर जाँदा जाँदै माताहरूका ती अपार ममता, माया, दया, करुणा अनि ती सम्मानपूर्वक जो जीवनहरूका परिवर्तनका मोडहरू आए, ती परिवर्तनका मोडहरूका साथसाथ मैले मेरो जीवनलाई कहिले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिइरहेको हुन्छु त कहिले मृत्युको आँगनमा पछारिएर जीवनको बललाई देखिरहेको हुन्छु। कहिले श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, यस पवित्र तीर्थमा देवालय र तीर्थहरू सङ्कल्प गर्दै, अग्नि साँची सङ्कल्प गर्दै अध्यात्म विज्ञानको त्यो सत्यतालाई पनि खोजिरहेको हुन्छु। आखिर धर्म र सत्यसँग कस्तो बल छ? आखिर जीवनको बल प्राण नै हो? आखिर के त्यो चेतन सत्ता आत्मा नै वेद हो, अथवा बजारमा पैसाले किन्न पाइने ती पुस्तक स्वरूप वेदहरू नै वेद हुन्? यस्तै विचारहरूसँग उल्झँदै जाँदा एउटा कालीगण्डकीको काखमा जीवनका अनेकौं पानाहरू पल्टाइरहेको मान्छे, उसले बुढी गण्डकीको हात समाएर यस गण्डकी प्रदेशको सेरोफेरोमा जुन अध्यात्म जीवनका बाटाहरू हेऱ्यो, आज मैले ती सबैलाई एकपटक पुनरावृत्ति सिम्मावलोकन गर्नै पर्ने हुन्छ। किनकि मैले एउटा वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078लाई स्वीकारेँ। तर मैले त्यहाँबाट के अनुभव गरेँ भने कि मसँग जबसम्म दैवी सिद्धिहरू प्राप्त हुँदैनन्, दैवी सिद्धिहरूका योग्यताहरू रहँदैनन्, त्यति बेलासम्म मैले यो गोर्खा राज्य नेपालको हितका निमित्त योगदान दिन सक्ने छैन। वैदिक सनातन धर्म संरक्षणका निमित्त योगदान दिन सक्ने छैन। हाम्रो फोहोरिएको बहुदलीय राजनीति र यसको अस्वस्थ प्रतिस्पर्धा, त्यसमा देखा परेको जुन प्रकारको दलीय भागबण्डाको यस राज्य शासनको शासन प्रणाली, जसका कारणले यो राष्ट्र हर कोणबाट सङ्कटतर्फ गइरहेको छ। सायद सबैले यो राष्ट्रको हितका निमित्त गम्भीर भएर सोच्न सकिरहेको हामीले अनुभव गरिरहेका छैनौँ र हामीलाई जनसङ्ख्याको आवश्यकता छैन। हामीलाई त यो राष्ट्रका लागि आवश्यक पर्ने
जनशक्तिको त्यस जनशक्ति बलको आवश्यकता थियो र हामीले देखिरहेका छौँ। जुन हाम्रो शिक्षा प्रणालीले हो अथवा को कहाँ कसरी के भयो त्यसैले पनि होला कि हाम्रा यो राष्ट्रका जुन जनशक्ति बलहरू हुन्, शिक्षित युवा युवतीहरू विदेशीहरूका गोठाला बन्न गइरहेका छन्। पैसाका निमित्त नै उनीहरूको जीवनको अन्तिम उद्देश्य भइरहेको छ। त्यो देखेर कति बेला अवश्यमेव एउटा धर्म र सत्यको बाटोमा जुन हाम्रो वैदिक सनातन धर्मका मूल्य र मान्यताहरू साथ जुन प्रकारले मैले मेरो जीवनलाई अनुभव गरिरहेको छु, जुन प्रकारले मैले जैविक विविधताको यो जगत विज्ञानलाई देखिरहेको छु, जीव विज्ञानलाई देखिरहेको छु, प्रकृति विज्ञानलाई देखिरहेको छु, विश्व मानवीय आविष्कार भौतिक विकासका ती विविध आविष्कार आधारहरूलाई पनि मैले देखिरहेको छु। हामी आणविक परमाणु हतियारहरूका मिसाइलहरूका बीचमा उभिएर एउटा वैदिक सनातन धर्मका मूल्य र मान्यताहरू साथ त्यहाँ हामी कयौं प्रथाहरूका विषयहरू भेट्यौं र ती प्रथाहरूका प्रखालहरूमा चढेर हेर्यौं र हामीले विश्व मानव जातिलाई कसरी दिगो सुख शान्ति र संरक्षण दिन सक्छौं भन्ने विषयमा पनि विचार गर्यौं। आज म भदौको 7 गते मंगलबार हुन गइरहेको हुनाले मैले के सोचे भने कि मेरो 57वां जन्म जयन्तीको यस उत्सव पर्वमा मैले कुनै बाणीहरू दिनै पर्ने हुन्छ, ती आवाजहरू दिनै पर्ने हुन्छ र मैले ती देवी आमाहरू जो व्यवहारमा शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्यमा पनि छन्, त्यति मात्र होइन, ममता, माया, दया, करुणा र सम्मानका साथमा उभिन्छन् भने त उनीहरूलाई अवश्यमेव नतमस्तक उनका वरद हातमा शिर झुकाएर मैले मेरो जीवनको सफलताका निमित्त जुन प्रकारको हाम्रो वैदिक प्राचीन शास्त्रहरूमा वैदिक विज्ञानको सिद्धान्तहरू राखिएका रहेछन्, ती वैदिक विज्ञानका सिद्धान्तहरूमा प्राण देवता, अग्नि देवता, सूर्य देवता, चन्द्र देवता, पृथ्वी माता, जल, वायु र आकाश, यी 8 प्रकारका प्रकृतिका अष्ट प्रकृति शक्तिहरू जसद्वारा संयोग र वियोगद्वारा कयौं दैवी प्रकोपहरू र कयौं ती शिक्षा र अनुशासनका दैवी पाठहरू सबैलाई हामीले हाम्रो एउटा यौगिक विज्ञानको त्यस समाधि भाषा कक्षामा पुगेर अनुभव गर्न पाइएका कारणले नै आज मैले यसरी यी आवाजहरू निकाल्न सकिरहेको छु। आखिर मैले मेरो जीवन एउटा अलपत्रिएको लथालिङ्ग र भताभङ्ग जीवनहरू अनि त्यो कहाली लाग्दो अभावका जीवनहरू अनि त्यो धर्मभित्र देखिएका विकृति, विसङ्गति, अन्धविश्वासका जुन प्रथाहरू मैले सबै देख्ने अवसरहरू सायद हुन सक्छ मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेँ, सायद हुन सक्छ मैले मेरो जीवनको जन्म र मृत्यु बीचको जुन विचारहरू छन् त्यो नाल र नाभि, आमा र पृथ्वीको सम्बन्धलाई मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने अवसरहरू पाएँ र जबसम्म मैले मेरो जीवनको शक्तिको विषयमा बुझ्न पाएको थिइनँ त्यति बेलासम्म त मलाई लाग्थ्यो कि मान्छेहरू बटुल्नुपर्छ। तर मैले त्यो दिन पनि देखेँ जुन दिन मेरो भौतिक शरीर अस्वस्थ थियो र मेरो प्राण निस्कन खोजिरहेको थियो। मेरो प्राणका साथमा मन, बुद्धि, ती 10 इन्द्रियहरू त्यस प्राणको समूहमा गए अनि मैले एउटा
मृत अवस्थामा पल्टिरहेको भौतिक शरीरलाई ठुलो ठुलो देखेँ। अनि त मैले जीवनमा एउटा आमूल परिवर्तनको सोचहरू उठाउन सकिरहेको छु। मलाई कस्तो लाग्छ भने जीवनको अन्तिम सत्यता मृत्यु नै हो र कोही पनि कतै पनि अन्यत्र कतै उल्झिँदैछन् भने ती सब व्यर्थ। यी बनाइएका र यो विकासका जति सामग्रीहरू विषय पदार्थहरू छन्, यी सबै प्राण नरहँदा तपाईँ यसो कहिलेकाहीँ त्यसलाई अनुभव गर्नका निमित्त समीक्षा गर्ने गर्नुहोला। मैले त मेरा समालोचना पाठहरू साथमा मैले के देखेँ भने कि मेरो जीवनको बल प्राण रहेछ। मैले के देखेँ भने प्राणको बल सन्तुलित खाद्यान्न नै रहेछ र खाद्यान्न दिने पृथ्वी माता, ती जल देवीहरू, अहो ती सूर्य चन्द्र, ती अग्नि अनि ती जलवायु आकाशहरू, म त्यहाँ गएर नतमस्तक शिर झुकाउँछु र मेरो प्राणको बललाई स्मरण गर्छु। मैले मेरो भौतिक शरीरको विषयमा त्यो अन्न रस विकार, त्यो गर्भ जीवन प्रणालीहरू, त्यहाँ एउटा विज्ञान थियो। त्यो विज्ञानभित्र पसेर मैले जब मस्तिष्क प्रणालीबाट तिनीहरूलाई देखेँ, जब मैले त्यहाँ एउटा पाचन प्रणाली, एउटा रक्त सञ्चार प्रणाली, एउटा श्वास प्रश्वास प्रणाली अनि त्यो एउटा यो जगतको सिर्जना गर्ने जुन दैवी कलापूर्ण प्रणाली थियो, ती सबै प्रणालीहरूको बीचमा उभिएर मैले आफ्नो जीवनको एक्लो मागन्ते भिखारी जीवनलाई मैले दैवी बल, बुद्धि र विद्या माग्ने तरफ मोडिदिएँ। अनि मैले बुढी आमैका अगाडि धरती बलिन धार आँसुहरू बगाउन थालेँ। तिनै आँसुहरूका कारणले मैले मेरो जीवनमा कैयौँ परिवर्तनहरू ल्याउन सकेँ र आज मलाई एउटा प्रसन्नताको अनुभव भइरहेको छ। किनकि मैले एउटा प्राचीन वैदिक शास्त्रहरूलाई सम्मान दिँदै जुन वैदिक विज्ञानको अनुसन्धान गर्ने शिक्षा र उपदेशहरू, बुढी आमैका वचनहरू पाएँ। त्यसबाट जुन मैले अग्नि साँची राखिएका देवालय र तीर्थहरू अनि त्यहाँ देखा पर्ने जति पनि जे जस्ता पनि दोषहरू अनि ती विकृति र विसङ्गति विचारहरू, ती अन्धविश्वासका प्रथाहरू सबैलाई अनुभव गर्ने अवसरहरू पाएँ। आज त मैले मेरो जीवनको अतीतहरू, ती आमालाई पनि मैले स्मरण गर्छु जुन आमाले यो भौतिक शरीरलाई सिर्जना गरिन् र यस भौतिक शरीरलाई जुन सम्मानका साथमा, ममताका साथमा, मायाका साथमा आज 57 जन्म जयन्तीको यो अवसरसम्म आउन एउटा अवसरहरू पाउँदा मैले मेरो प्राणलाई अचम्मसँग देखिरहेको छु। मैले मेरो चेतन सत्ता आत्मालाई अचम्मसँग देखिरहेको छु र यो जगत नै एउटा मायावी कलापूर्ण दैवी कला सिद्ध देखेर अचम्बित भइरहेको छु र मलाई कुनै अन्धविश्वासको बाटो जानु छैन। किनकि मलाई त ती काली गण्डकीका काखहरू, ती बुढी गण्डकीका हातहरू, मेरो हिमालय तराई पहाडहरू अनि मेरा यी हिमालयमा रहने देवताहरू अनि मैले मेरो प्राचीन वैदिक शास्त्रहरूमा देखिएका जुन वैदिक विज्ञानका मात्र मतान्तरहरू अनि त्यहाँ दैवी सिद्धिका लागि आवश्यक पर्ने विषय वस्तुहरू सबैलाई मैले अवलोकन गर्ने एउटा प्रकृतिको खुला विश्वविद्यालयमा प्राप्त भयो। त्यसैले त मैले ती देवी आमाहरूलाई उनका ती वरदा हातहरूमा उनको व्यवहारलाई बुझेर सम्मान दिने गर्छु। किनकि ती देवी आमाहरू नै
वास्तवमा विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति बल र शक्ति राखेको मैले अनुभव गरिरहेको छु। एउटा हामीले जुन जीवनलाई प्राप्त गरिरहेका छौँ त्यो एउटा प्रजनन प्रणालीसँग जोडिएको हुनाले हामी त्यो विज्ञानलाई बुझ्नका निमित्त प्रकृतिको खुला विश्वविद्यालयमा उभिएर हर जीवका जैविक मूल्य र मान्यताहरूसँग सबैले आफ्नो आफ्नो अस्तित्व खोजेको देखियो। अनि त्यहाँ हामी जीवको अस्तित्व, भौतिक शरीरको अस्तित्व, त्यो चेतन आत्मतत्त्वको अस्तित्व अनि आजको हाम्रो मानवीय विकासका जुन बुद्धि, बल र विचार शक्तिहरू छन् त्यसको आधार जति बेला मैले मेरो प्राणलाई जीवनको बल देख्छु अनि त्यहाँ मलाई लाग्छ कि हामी अनर्थ बाटोमा जानु हुँदैन। हामीले हाम्रो जीवनलाई सफल हुने बाटोतिर लैजानुपर्छ। त्यसैले त आज मैले 57 यस जन्मोत्सवको अवसरमा मलाई के थाहा छ भने कि हाम्रा प्राचीन वैदिक शास्त्रहरू, त्यहाँभित्रका वैदिक विज्ञानहरू, त्यहाँभित्रका ती दैवी सिद्धिहरू, त्यहाँभित्र आह्वान गरिएमा जुन अष्ट प्रकृतिहरूद्वारा प्राप्त हुन सक्ने जुन दैवी प्रकोपहरू, तिनीहरू गोर्खा राज्य नेपालको हितका निमित्त हामीले सदुपयोग गर्न सक्नेछौँ। वैदिक सनातन धर्मको संरक्षणका निमित्त हामीले सदुपयोग गर्न सक्नेछौँ र विश्व मानव जातिलाई नै सुख, शान्ति र संरक्षणका निमित्त तिनको सदुपयोग गर्न सक्नेछौँ। र म ती देवी आमा सबैलाई उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै त्यस्तो बुद्धि दिउन् कि जुन विश्व मानव जातिलाई दिगो सुख, शान्ति र संरक्षणका निमित्त आवश्यक पर्ने विचार, शिक्षाहरू, अनुशासनहरू र तिनका प्रतिफलहरू सबैले प्राप्त गर्न सक्ने एउटा वातावरणको सिर्जना गरिदिउन्। र हामी यो प्रकृतिसँग यही आह्वान गर्दै मैले मेरा विचार र आवाजहरूलाई मैले मेरो 57 जन्म जयन्ती यस उत्सव पर्वलाई मैले त्यो पाल्पाको त्यस हरियाली र भरिलो ठाउँहरू वास्तवमा मेरो पुर्खौली स्थान होइन, तर पनि मलाई बाटोमा जन्मनु रहेछ र मैले मेरो जीवन यही बाटोमा घुमाइरहेको छु। त्यसै भएर मैले आजको दिन बडो महत्त्वपूर्ण दिनको रूपमा सम्झिरहेको छु, किनकि मेरो जन्म एउटा बाटोमा हुन पुगेको थियो र त्यसै कारणले होला मेरो बुद्धिहरू प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिनका निमित्त मैले जे जस्तो अतीतहरूलाई देखेँ, मैले जे जस्तो अतीतका पानाहरू पल्टाएँ र मैले मेरा जीवनका अतीतका जे जस्ता अभिलेखहरू, इतिहासका विषयहरूका निमित्त लेख्दै र आवाज गर्दै गएँ, आज ती सबै मेरा निमित्त बढी सहायक भइरहेका छन् र म अचम्बित पनि भइरहेको छु। र मैले त्यो आजको वर्तमान मानवीय आविष्कार विकास, जुन भौतिक आविष्कार विकास छ, त्यो आविष्कार विकासलाई मैले कतै पनि विरोध गर्ने छैन, किनकि त्यसै आविष्कार विकासले नै मेरा यी बुद्धिहरूलाई अध्यात्म बुद्धितिर पुर्याइदिएको छ, दैवी बुद्धितिर पुर्याइदिएको छ र विश्व मानव जातिले आफूले गरेको आविष्कारबाट नै आफै विनाशतर्फ गइरहेको छ। जलवायु परिवर्तन हुनु, जलवायु प्रदूषण हुनु यो विश्व मानव जातिकै निमित्त अत्यन्त महामारी र अत्यन्त सङ्कटकालीन परिस्थितिहरूको अनुभव गर्न पाइरहेको छु। त्यसैले त मैले एउटा विज्ञानको बाटोमा उभिएर ती प्रथाका जे जस्ता पनि अन्धविश्वासका विचारहरू छन् तिनलाई मैले खोतल्नै पर्ने हुन्छ र सकेसम्म मेरी बुढी आमैले दिएका शिक्षा र उपदेशहरू साथ मैले मेरो धर्म, संस्कृति र संस्कारहरूमा
जुन प्रकारले बल दिनुपर्ने हो त्यो दैवी बलको लागि मैले ती प्रकृतिका दैवी शक्तिहरूलाई आह्वान गरिरहनेछु र तिनीहरूकै आह्वानबाट जसरी पूर्वकालमा महावीर हनुमान, जसरी पूर्वकालमा महर्षि वेदव्यास, त्यस्तै तरिकाले मैले पनि यो गोर्खा राज्य नेपालको हितका निमित्त साथ दिनुपर्छ भन्ने आजको दिन फेरि पुनः भीष्म प्रतीकात्मक सङ्कल्प लिएको छु। किनकि मलाई त मेरी बुढी आमै श्री बुढी गण्डकी र त्रिशुलीको युवेनी सङ्गम, गौरी शङ्कर सङ्गम, ती देवी आमाले मलाई आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ नामले सम्बोधन गरेर बोलाइएको हुनाले मैले त उनका वचनहरूलाई स्वीकार्नुपर्छ। मैले यो संसारका मानिसहरूको सङ्ग्रह गर्ने बाटोहरू रोज्नु हुँदैन र मैले यो राष्ट्रको हितका निमित्त आवश्यक पर्ने जुन जनशक्ति हो, जनबल हो, त्यो जनबल र जनशक्तिलाई नै साथ दिनुपर्ने हुन्छ। त्यसैले त मैले मेरो वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 र दैवी सिद्धिहरूको अनुसन्धान वर्ष 2079बाट के अनुभव गरिरहेको छु भने मैले आफूलाई नै विश्वास गरेका कारणले म दैवी सिद्धिहरूको अनुसन्धान गर्न योग्य भइरहेको छु। मैले मेरा प्राचीन वैदिक शास्त्रहरूलाई विश्वास गरेँ। मैले मेरा पुर्खा ऋषि आचार्यहरूलाई विश्वास गरेँ। त्यसै कारणले त यी आवाजहरू तपाईँहरूसम्म पुर्याउन सकिरहेको छु र अवश्यमेव ती दैवी सिद्धि र दैवी प्रकोपहरूका साथमा यो गोर्खा राज्य नेपाललाई अहित गर्नेहरू जे जति पनि रहनेछन् तिनीहरूलाई हामीले तह लगाउनेछौँ र अनुशासनको पाठ सिकाउँदै, अनुशासनको शिक्षाका पाठहरू देखाउँदै अवश्यमेव वैदिक सनातन धर्मभित्र दैवी बलहरू छन्, दैवी शक्तिहरू छन् र त्यहाँ आत्रेय ऋषि कुमारहरू अथवा आत्रेय ऋषि परम्पराबाट जो कोही पनि आइरहेका छन् उनीहरूसँग केही दिव्य वैचारिक बलहरू पनि छ र वैचारिक विचार शक्तिहरू पनि छ भन्ने मैले परिचय दिँदै मैले यो राष्ट्रको इतिहाससँग मैले आफ्नो बलिदानको इतिहासलाई पनि राख्नुपर्छ भन्ने सोचिरहेको छु। किनकि मेरो भौतिक शरीर ध्रुव सत्य छ। प्राणको अन्त्यका साथमा मेरो जीवनको अन्तिम सत्यता पनि देखिनेछ। त्यसैले मैले अल्मलिनु हुँदैन, त्यसैले मैले अनावश्यक जनसङ्ग्रह गर्नु हुँदैन। त्यसैले मैले यो राष्ट्रका हितका निमित्त, वैदिक सनातन धर्मका हितका निमित्त आवश्यक पर्ने त्यो जनशक्ति, हाम्रा शिक्षित युवा युवतीहरू सबैलाई मैले साथ दिनुपर्छ भन्दै मैले मेरो आजको 57औं जन्म जयन्ती महोत्सवलाई म आफैले नै यी आवाजहरूका साथमा जुन अति प्रसन्न हुँदै मनाएँ र मनाइरहेको छु र अहिले बिहानको 6:35 पछि मेरो यो भौतिक शरीरले यो संसारलाई देखेको र टेकेको 57औं वर्ष चल्दैछ भन्दै म यतै विश्राम लिन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वे सरिपायि विश्वं कामेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।